धारा अहिले पानी बन्द गर्यो हैन त्यसकारणले यी स्वार्थ हुन्छन् यी कमिसनका खेल हुन् यो मेलम चाहिँ आउँछ जस्तो मलाई लाग्छ यो चाहिँ किनभने आउँछ जान्छ अहिले पनि चुनाव मुसे 4 गते दुई तीन दिन दुई चार दिन उले पानी खोल्ला त्यहाँ खोल्दैन हजुर अब के भन्न चाहनुहुन्छ जनताहरुलाई जनताहरुलाई स्फूर्त आउने मुसे 4 गते चुनाव आउला हो जनताले सही डिसिजन लिएला हो यो बेला स्थानीय तमा व्यक्तिहरु पनि अहिले आउँदा स्वतन्त्र व्यक्तिलाई देश स्वतन्त्रमय बनाउनु पर्छ कुनै पार्टीको लैलैमा कुनैलाई के गर्नु हुँदैन स्वतन्त्र व्यक्ति भएर गर्नु पर्छ यहाँ विभेद गर्नु हुँदैन स्थानीय रूपमा जसरी अलि व्यक्ति गएर भोट देखाउन त्यसरी दिनुपर्छ स्वतन्त्र तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो कुन कुन टेलिभिजन कुन कुनमा आउँछ यो म विद्रोहमा नेपाली कांग्रेस शिशिर कांग्रेस समर समिति सभापति महासंघ प्रतिनिधि होइन मैले देख्यो म आएको हो यहाँ तर कुनै पनि कुरामा बोर्ड छ नि यो बोर्ड हटाएर समस्या समाधान हुन्छ कि होइन ट्राफिक जाम भनेको तपाईँ हेर ट्राफिक जाम भनेको कोटेश्वरदेखि तपाईँको तिन वर्षसम्म जाँदाखेरि तपाईँको यो ट्राफिक जाम जहिले पनि हुन्छ किन हुन्छ भने त्यो अन्डरग्राउन्ड बनाउनु पऱ्यो नत्र भने कसरी यो समस्या बोर्ड हटाएर ट्राफिक जाम समस्या समस्या हुन्छ त्यो कुरो त हुँदैन मापदण्ड हुनु पऱ्यो कुनै पनि मापदण्ड त्यो कुरो सरकारले चाहिँ सरकारवालाले भन्नु पनि पऱ्यो होइन सरकारवालाले भन्यो तपाईँको कुनै पनि कुरामा नेपालमा जस्तै यो ठुलो रोड छ हाम्रो पनि थाहा छ त्यो यो रोड भनेको तपाईँको विदेशी उसमा चाहिँ हेर्दाखेरि यो रोड भनेको एकदम ठुलो किन हामी ट्राफिक जाम भयो भने कसरी भयो भने हाम्रोमा के छ भने हाम्रो नेपालमा न अन्डरग्राउन्ड छ न माथि छ कोटेश्वरमा हामी किन जाममा फसिन्छ के अरे उसमा जडबुडीमा किन जाममा फसिन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ अन्डरग्राउन्ड नभएसम्म कुनै पनि कुरामा चाहिँ यो समस्याको समाधान हुँदैन हेर्नुहोस् बोर्ड हटाएर मात्रै समस्याको समाधान हुँदैन होला यहाँ चाहिँ बोर्ड चाहिँ सबैले हटाउनु भएको छ ट्राफिक समस्या समाधान हुनसक्छ भोलि तपाईँले गर्नु सक्नुहुन्छ महानगरपालिकाले गर्नु सक्नुहुन्छ अन्डरग्राउन्ड गर्नु पऱ्यो हो कि ओभर ऊ हुनु अरे म पनि कोरियामा गएछ के अरे 10 दिन भिजिट गरेर आएको मान्छे हो त्यहाँको सिस्टम अर्कै छ त्यहाँ पनि रोड त यहाँ भन्दा सानो थियो उनीहरूको त यहाँ तपाईँको उहाँहरूको के भने त्यो ठाउँ हुन्छ तर अहिले चाहिँ आएर यहाँ चाहिँ बोर्ड हटाएर चाहिँ समस्याहरू समाधान हुँदैन तर ट्राफिक जाम भनेको तपाईँको ट्राफिक जाम भनेको समस्याको समाधान भनेको हेर्दै जानु हाम्रो जस्तै पार्किङ यहाँ के छ समस्या पार्किङ छ नि पार्किङको पनि व्यवस्थापन छैन त्यही भएर समस्याको समाधान भनेको बालेन्जीले पनि बुझ्नुहुन्छ होला बालेन्जीलाई पनि तपाईँले यहाँ सुन्नु बालेन्जीले बुझ्नु भने मैले चाहिँ के अरे ट्राफिक जाम चाहिँ समस्याको समाधान गर्छु तर यसरी चाहिँ यसरी यहाँ हेर्नुहोस् त सबैजना बालेन्जीलाई पनि मेरो तर्फबाट बालेन्जीलाई पनि के भन्छ उहाँले बोलेको कुरा गर्नुपर्छ तर ट्राफिक जामको समस्या समाधान भनेको कोटेश्वरको के अरे कोटेश्वर मात्र होइन तिनकुने होस् चाहे बालेश्वर होस् चाहे छाबेल होस् चाहे सातदोबाट म पनि जाँदै जाँदाखेरि कुनै बेलामा सातदोबाट म पनि 30 मिनटसम्म चाहिँ बस्नुपर्ने अवस्था हुन्छ सातदोबाट म यहाँ छोड सातदोबाट म पनि सातदोबाटमा हेर्नु तपाईँहरू त्यहाँ पनि पुग्नु भएको होला नि होइन समस्याको समाधान भनेको यहाँ सुन्नु समस्याको समाधान भनेको कसरी हुन्छ अन्डरग्राउन्ड पनि हुनु पऱ्यो कि ओभर हुनु पऱ्यो विदेशी सिस्टम भयो भने हुन्छ नत्र भने जतिसुकै रोड छ नि यो घर फत्काए पनि कुनै पनि हो होला त्यो त होला त्यो त कसैले बना होला त्यो चाहिँ हुनुपर्छ त्यो त नत्र घर भत्काएर कुनै पनि यो के अरे तपाईँको यो ऊ छ नि होर्डिङ बोर्ड हटाएर चाहिँ समस्याको समाधान हुँदैन फेरि तपाईँहरू पत्रकार हुनुहुन्छ होइन हजुरलाई म रेस्पेक्ट गर्छु तर हो होइन सुरुवात भनेको यहाँ सुन्नुहोस् सुरुवात सानैदेखि कोटेश्वरको समस्याको समाधान जस्तै यो घर भत्काएर सबै घर भत्काएर जाम के समस्या समाधान गर्न सकिन्छ समस्याको समाधान भनेको के छ भने कि अन्डरग्राउन्डै हुनु पऱ्यो कि त ओभर ऊ नै हुनु पऱ्यो त्यो त राज्यले गर्ने कुरो हो
नत्र भने यहाँ त तपाईको यहाँ त जतिसुकै रोड जति बढाए पनि जहिले पनि जाम चाहिँ हुन्छ है फेरि जहिले पनि ल ओभरअलमा बालेन साजीलाई के भन्छ बालेन साजी ठीक छ उहाँको यहाँ त बालेन साजी जित्नु भयो उहाँले हामी तर बालेन साजीको कन्सेप्ट राम्रो छ पब्लिकहरु यसले आउनु भयो नि त तर बालेन साजीको कन्सेप्टले हामी मान्छौ तर बालेन साजीले पनि के गर्नु पर्यो भने बालेन साजीले पनि के अन्डरग्राउन्ड गर्नु पर्यो ट्राफिक जामको लागि भन्यो भने ओभरबाट जानु सिधै कुरो मेरो धारणा होइन नत्र भने यहाँ बालेन साजीको जो कन्सेप्ट राम्रो छ ठिकै छ तर पनि के अन्डरग्राउन्ड गर्नु पर्यो तपाईको जडीबुडी देखि सिधै होइन मेरो चाहिँ धारणा थियो म एकदम राम्रो भन्छु अब त्यस यहाँ बाहिर हिँड्दाखेरि बाटो उदी हिँड्दाखेरि घुइछौ यहाँनिर मान्छे अब गाडीहरू यहाँ चापाइती पार्किङ गर्ने अनि राख्ने ठाउँ नहुने गाडीहरू हिँड्ने ठाउँ नहुने धेरै अब भिडभाड भएर धेरै एक्सिडेन्टहरू हुने त्यस्तो हुन्थ्यो धेरै अब यस्तो प्रचार प्रसार धेरै गर्ने त्यस्तो भएर अहिले एकदम खुसी छु म यो अब बालेनलाई यो गरेकोमा म एकदम राम्रो भन्छु उहाँले जे गर्नुभयो ठिक गरिराख्नु भएको छ अब आउने चुनावमा पनि यस्तै बालेन जस्तै धेरै मान्छेहरू हुनुपर्छ अब सबै यस्तै